भन्नुस् त कुन हो कमेन्टमा तपाईहरुले रिप्लाई गर्नु होला है, रिप्लाई गर्नु होला। ल कुन चाहिँ सही हो त? ल अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो भनेर हामीलाई यहाँ दोस्रो वाक्यमा भनिएको छ है, दोस्रो वाक्यमा भनिएको छ, तर संयुक्त राज्य अमेरिका होइन, यो बेठिक वाक्य हो। त्यसैले हाम्रो सही अप्सन के हुन्छ त हेरौँ है त। दुवै ठिक भनेर एमा दिएको छ, यो भएन। दुवै बेठिक, यो पनि भएन। सी अप्सनमा दिएको छ एक ठिक दुई बेठिक, भनेपछि यो हाम्रो सही उत्तर भयो। अप्सन नम्बर सी चाहिँ हाम्रो सही भयो। ठीक छ। ल अर्कोमा जाउँ, चौथो प्रश्नमा जाउँ। बिमस्टेकमा नेपालले कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो भनेर भनेको छ है। यो बिमस्टेक भनेको चाहिँ एउटा संस्था हो। यो चाहिँ यो बिमस्टेकमा नेपालले कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो भनेर हामीलाई प्रश्न छ। अप्सन नम्बर ए मा छ डिसेम्बर 1998, अप्सन नम्बर बी मा छ डिसेम्बर 2003, अप्सन नम्बर सी मा छ फेब्रुअरी 2004 र अप्सन नम्बर डी मा छ जुलाई 2004। ल अब भन्नुस् त यो बिमस्टेकमा नेपालले कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो? अप्सन नम्बर ए कि, अप्सन नम्बर बी कि, अप्सन नम्बर सी कि, अप्सन नम्बर डी? कहिले? यहाँ लेखिएकै छ है, यहाँ तपाईहरुलाई लेखिएकै छ। सन् 2004 मा सदस्यता प्राप्त गरेको थियो। कसले त? नेपालले बिमस्टेकको 2004 मा सदस्यता प्राप्त गरेको थियो। त्यही भएर यसको सही उत्तर के हुन्छ त? फेब्रुअरी 2004 है। फेब्रुअरी 2004 मा नेपालले बिमस्टेकमा चाहिँ औपचारिक रूपमा प्रवेश गरेको थियो। ल अर्को क्वेशनमा जाउँ, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने हाम्रो सेरामिक्स दिएको कुन कार्यमा उपयोग गरिन्छ भनेर भनेको छ। यहाँ दिएको कार्यमध्ये कुन कार्यमा, कुन काममा सेरामिक्सको प्रयोग गरिन्छ भनेर हामीलाई सोधेको छ। पहिलो अप्सन छ बिजुलीको सामान बनाउन, दोस्रो अप्सन छ नक्कली दाँत बनाउन, तेस्रो अप्सन छ ए र बी दुवै प्रयोजनका लागि, र डी नम्बरमा छ ए र बी दुवै कार्यमा प्रयोग गरिदैन। ल भन्नुस् त कुन चाहिँ अप्सन सही हो? कमेन्टमा तुरुन्त अहिलेको अहिले रिप्लाई गर्नु होला। सेरामिक्स चाहिँ यो चारवटा मध्ये कुन कार्यमा उपयोग गरिन्छ त? बिजुलीको सामान बनाउन उपयोग गरिन्छ कि, नक्कली दाँत बनाउनको लागि प्रयोग गरिन्छ कि, ए र बी दुईटै प्रयोजनको लागि प्रयोग गरिन्छ कि, दुईटै प्रयोजनको लागि प्रयोग गरिदैन? ल भन्नुस्, कमेन्टमा रिप्लाई गर्नु होला है। धेरैले यहाँ ए पनि भन्नुभएको छ र डी पनि भन्नुभएको छ। मुकेश कुमारजीले सी भन्नुभएको छ, श्रेया छेत्रीजीले ए भन्नुभएको छ। सेरामिक्सको प्रयोग चाहिँ यो दुईटै कार्यको लागि हुन्छ, बिजुलीको सामान बनाउन पनि हुन्छ र नक्कली दाँत बनाउन पनि सेरामिक्सको प्रयोग हुन्छ है। त्यही भएर ए र बी दुवै प्रयोजनको लागि हो। ठीक छ। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के रहेको छ भने सिमेन्टको मुख्य कच्चा पदार्थ के हो है? सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? ए मा छ बालुवा, बी मा छ काठ, सी मा छ माटो, डी मा छ चुनढुङ्गा। ल भन्नुस् त सिमेन्टको मुख्य कच्चा पदार्थ के हो? सिमेन्टमा के हुन्छ भनेर हामीलाई क्वेशनमा सोधेको छ है। यसको प्रमुख कच्चा पदार्थ कुन हो त? बालुवा हो कि, काठ हो कि, माटो हो कि, चुनढुङ्गा हो? कुन चाहिँ हो? ल कमेन्टमा तुरुन्त रिप्लाई गर्नु होला है। यहाँ डी भन्नुभएको छ है। यहाँ विष्णुजीले पनि डी भन्नुभएको छ, कृष्णजीले पनि डी नै भन्नुभएको छ, मुरलीधरले पनि डी नै भन्नुभएको छ। तपाईले भन्नुभएको एकदमै सही उत्तर हो, अप्सन नम्बर डी। यसलाई चुनढुङ्गालाई हामी के भन्छौँ त? लाइमस्टोन भनेर भन्छौँ। यसको चाहिँ रासायनिक फर्मुला के हो? CaCO3, क्याल्सियम कार्बोनेट है, चुनढुङ्गा हुन्छ। ल अर्को जाउँ। अर्को प्रश्न छ तलका मध्ये कुन चीजका आविष्कारक अल्फ्रेड नोबेल हुन्? यो चारवटा मध्ये यहाँ दिएको अप्सन मध्ये अल्फ्रेड नोबेलले चाहिँ के को आविष्कार गरेका थिए भनेर हामीलाई क्वेशनमा सोधेको छ है। के को आविष्कार गरेका थिए? ए मा छ एटम बम, बी मा छ डाइनामाइट, सी मा छ जिलेटिन र डी मा छ युरेनियम। ल भन्नुस् त यो चारवटा मध्ये कुन चीजको आविष्कार चाहिँ अल्फ्रेड नोबेलले गरेका थिए? कमेन्टमा तुरुन्त रिप्लाई गर्नु होला है। यहाँ डी लेख्नु भएको छ हाम्रो घिमिरेजीले, त्यस्तै गरिकन डी अप्सन भनिराख्नु भएको छ। सबैले डी नै राख्नु भएको छ है। एकजना यो सलुतजीले चाहिँ ए भन्नुभएको छ एटम बम। यो अल्फ्रेड नोबेलले के आविष्कार गर्नुभएको थियो? एटम बम, डाइनामाइट, जिलेटिन र युरेनियम। के भन्दाखेरि डाइनामाइट हो है। एटम बम त
हाम्रो अल्बर्ट आइन्स्टाइनले चाहिँ आविष्कार गर्नुभएको है, इक्वल टु एमसी स्क्वायर फर्मुलाबाट। युरेनियम चाहिँ हाम्रो म्याडम क्युरीले गर्नुभएको हो, तर अल्फ्रेड नोबेलले चाहिँ डाइनामाइट गर्नुभएको है। ल अर्कोमा जाउँ। 8 नम्बरमा छ समूह आई। समूह आई भनेको तत्त्व र समूह 2 भनेको चाहिँ मानव शरीरमा काम, उनीहरूले के काम गर्छन् भनेर भनेको छ। यसमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। पहिला जोडा मिलाउनु पर्यो, अनि यहाँ कोडबाट अब 4वटा अप्सन छ, यो 4वटा अप्सन मध्ये कुनै हामीले सही अप्सन चाहिँ पत्ता लगाउनु पर्ने छ है। ल हेरौँ। आयोडिन, आइरन, क्याल्सियम दिएको छ। मांसपेशीको संकुचन, थाइरोक्सिनको बनावट र रगतको हेमोग्लोबिनको चाहिँ बनोट। ल त आयोडिनले के गर्छ? मांसपेशीको संकुचन गर्छ कि यो थाइरोक्सिनको बनावट गर्छ कि रगतको हेमोग्लोबिनको बनोट गर्छ त? आयोडिनले के गर्छ तपाईलाई थाहा छ? आयोडिनले के गर्छ? आयोडिनले चाहिँ थाइरोक्सिनको बनावट गर्छ है। थाइरोक्सिन भनेको चाहिँ हाम्रो एउटा यो थाइरोइड ग्ल्यान्ड हुन्छ हैन, इन्डोक्राइन ग्ल्यान्ड हुन्छ, यसको एउटा हर्मोन हो थाइरोक्सिन भनेको चाहिँ। यो आयोडिनले चाहिँ थाइरोक्सिन बनाउन हेल्प गर्छ, मद्दत गर्छ है। त्यही भएर आयोडिनले के गर्छ अरे? थाइरोक्सिनको बनावट। त्यस्तै आइरन, आइरनले के गर्छ? आइरनले चाहिँ रगतको हेमोग्लोबिनको चाहिँ बनोट गर्छ है। रगत जुन रातो हुन्छ नि, त्यो रातो भनेको चाहिँ हेमोग्लोबिनको कारणले गर्दा हुन्छ, र हेमोग्लोबिन चाहिँ आइरनको कारणले बन्छ। र अन्तिममा छ क्याल्सियम। क्याल्सियमले के गर्छ त? हाम्रो जुन मसल्सहरू छ त्यसलाई चाहिँ कन्ट्र्याक्ट गर्ने काम गर्छ, मांसपेशीको संकुचन। त्यसैले यसको सही उत्तर के हुने रहेछ त? ए को 3 है, यहाँ हेर्नुस्। ए को 3, बी को सरी ए को 2, बी को 3, ए को 2, बी को 3, सी को 1। ल ए को 2 कहाँ छ? ए को 2, बी को 3, सी को 1। सो अप्सन नम्बर ए चाहिँ हाम्रो सही रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ यहाँबाट है। ल अर्कोमा जाउँ। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9 मा छ सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो भनेर भनेको छ। जुन सार्कको शिखर सम्मेलन हुन्छ त्यसमा चाहिँ पर्यवेक्षक नभएको मुलुक कुन हो त? कमा छ अस्ट्रेलिया, बीमा छ संयुक्त राज्य अमेरिका, सीमा छ रुस, डीमा छ चीन। ल भन्नुस् त सार्कको शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो? कमेन्टमा तुरुन्त रिप्लाई गर्नु होला। अस्ट्रेलिया हो कि, संयुक्त राज्य अमेरिका हो कि, रसिया हो कि चाइना हो? कुन चाहिँ अप्सन सही हो त? कमेन्टमा रिप्लाई गर्नु होला, कमेन्टमा रिप्लाई गर्नु होला। ए अथवा सी भन्नुभएको छ एकजनाले हैन, यहाँ चिन्ताजीले ए भन्नुभएको छ, मुकेशजीले चाहिँ यहाँ डी भनेर भनिराख्नु भएको छ, र यसको सही उत्तर के हो त भन्दाखेरि सी हो है। सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक भनेको चाहिँ रसिया हो, रुस हो है। अरु सबै मुलुकहरू चाहिँ सार्क शिखर सम्मेलनमा पर्यवेक्षक मुलुकहरू हुन् है, पर्यवेक्षक भएका मुलुकहरू हुन्। रसिया चाहिँ पर्यवेक्षक नभएको मुलुक हो है। ल अर्कोमा जाउँ। अर्को प्रश्न छ 10 नम्बरको प्रश्न। संयुक्त राष्ट्र संघको महासभाको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन् भनेर सोधेको छ है। जुन संयुक्त राष्ट्र संघको महासभामा चाहिँ सहायक महासचिवको पदमा काम गरिसकेका नेपाली को हुन्? ऋषिकेश शाह हुन् कि, दुर्गा प्रसाद भट्टराई हुन् कि, भोजराज घिमिरे हुन् कि, कुलचन्द्र गौतम हुन् त? 10 को यहाँ प्रश्न छ संयुक्त राष्ट्र संघको महासभाको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन् त? ऋषिकेश शाह हुन् कि, दुर्गा प्रसाद भट्टराई हुन् कि, भोजराज घिमिरे हुन् कि, कुलचन्द्र गौतम हुन् त? ल कमेन्टमा रिप्लाई गर्नु है, कमेन्टमा रिप्लाई गर्नु। ल म कमेन्ट हेर्दैछु, यहाँ धेरैले अप्सन डी भन्नुभएको छ, मुकेशजीले अप्सन सी भन्नुभएको छ, अनुरागजीले अप्सन डी भन्नुभएको छ, तर हाम्रो यहाँ सही उत्तर के हो त? कुलचन्द्र गौतम, अप्सन नम्बर डी। कुलचन्द्र गौतमले चाहिँ संयुक्त राष्ट्र संघको महासभाको सहायक महासचिवका पदमा चाहिँ काम गरिसक्नु भएको हो है। ल अर्को प्रश्नमा जाउँ। नेपाल भारत बीच सुगौली सन्धि कहिले भएको थियो? ल नेपाल र भारत बीच यो सुगौली ट्रिटी, सुगौली सन्धि चाहिँ कहिले भएको थियो? यो तपाईलाई धेरैचोटि सोधेको प्रश्न हो है। ल भन्नुस् त। ए मा छ मार्च 1 1815 1815, मार्च 1 1817, अप्रिल 1 1816, जुन 4 1816,
मार्च 3। ल यो चारवटा मध्ये कुन चाहिँ हाम्रो सही उत्तर हो त? ल भन्नुस् त, कमेन्टमा रिप्लाई गर्नु होला है। यहाँ अनुरागजीले सी भन्नुभएको छ, सी भनेर लेखिराख्नु भएको छ है। निर्मलाजीले डी भन्नुभएको छ। ल हेर्नुस् त, नेपाल भारत बीच सुगौली सन्धि कहिले भएको थियो? ए हो कि बी हो कि सी हो कि डी हो भन्दा नेपाल र भारत बीच सुगौली सन्धि सन् 1816 मार्च 3 तारिखमा भएको थियो। त्यही भएर यसको अप्सन नम्बर डी चाहिँ सही उत्तर हुन गएको छ। ल अर्को प्रश्नमा जाउँ। दिएका भनाइहरू राम्ररी पढ्नुहोस् र तल दिएका उत्तरका विकल्पहरू मध्ये सही विकल्प रोज्नुहोस् भनेर भनिएको छ है। यहाँ हामीलाई दुईटा वाक्य दिएको छ, पहिला हामी यो वाक्य पढौँ है त। ल नेपाल 14 डिसेम्बर 1955 मा राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो भनेर एउटा वाक्य दिएको छ। अर्को वाक्य दिएको छ, नेपाल सबैभन्दा पहिलो सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राज्य राष्ट्रसङ्घ हो भनेर भनेको छ है। सो यहाँ यो दुईटा वाक्य ठिक हो कि बेठिक हो कि कुन ठिक हो कुन बेठिक हो भन्दा हाम्रो पहिलो वाक्य जुन छ, नेपाल 14 डिसेम्बर 1955 मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको थियो अथवा भएको हो भनेको छ, यो चाहिँ एकदम ठिक वाक्य हो। र दोस्रो वाक्य जुन छ, नेपाल सबैभन्दा पहिलो सदस्य भएको अन्तर्राष्ट्रिय संस्था चाहिँ संयुक्त राष्ट्रसङ्घ हो भनेर भनेको छ, युनाइटेड नेसन हो भनेर भनेको छ, यो चाहिँ बेठिक वाक्य हो, यो ठिक वाक्य होइन। त्यही भएर अब हाम्रो यहाँ कुन चाहिँ अप्सन सही हुन्छ त? 1 र 2 दुवै ठिक, अप्सन बी मा 1 र 2 दुवै बेठिक, अप्सन सी मा 1 बेठिक तर 2 ठिक, अप्सन डी मा 1 ठिक तर 2 बेठिक भनेर भनेको छ। सो यहाँ हाम्रो अप्सन नम्बर डी चाहिँ सही हुन जान्छ है। पहिलो वाक्य ठिक, दोस्रो वाक्य चाहिँ बेठिक, त्यही भएर अप्सन नम्बर डी चाहिँ सही हो है त। ल अर्को जाउँ, अप्सन नम्बर क्वेसन नम्बर 13 मा जाउँ। समूह 1 र समूह 2 बाट उपयुक्त जोडा मिलाउने प्रयोजनका लागि तल दिएको कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। हामी यहाँ पहिला जोडा मिलाउँ है त। जोडा मिलाउँ। जेआइसिए, यो जेआइसिए भन्ने संस्था यो कहाँ छ? जेआइसिए भन्ने संस्था कहाँ छ? स्विजरल्यान्डमा छ कि संयुक्त राज्य अमेरिकामा छ कि बेलायतमा छ कि जापानमा छ त? यो कहाँ छ? यो जेआइसिए भन्ने संस्था चाहिँ जापानमा छ है। ल अर्को जाउँ। डिएफआइडी भन्ने संस्था कहाँ छ? डिएफआइडी भन्ने संस्था, डिएफआइडी भन्ने संस्था चाहिँ बेलायतमा छ। कहाँ छ? बेलायतमा छ। त्यस्तै युएसएआइडी भन्ने संस्था कहाँ छ? युएसएआइडी भन्ने संस्था चाहिँ हाम्रो युनाइटेड स्टेट अफ अमेरिका है, अमेरिकामा छ। र अर्को हेलभेटास नेपाल भन्ने जुन यो संस्था छ, यो संस्था चाहिँ कहाँ छ त? स्विजरल्यान्डमा छ, नेपालमा होइन है, स्विजरल्यान्डमा छ। त्यही भएर हाम्रो यहाँ सही क्रम के हुने रहेछ त भन्दाखेरि ए को अप्सनको लागि 4, बी को लागि चाहिँ 3, सी को लागि 2 र डी को लागि 1 है। त्यसैले कुन चाहिँ अप्सन सही हुन्छ त? यहाँ हाम्रो अप्सन नम्बर बी सही हुन्छ। ए को लागि 4, बी को लागि 3, सी को लागि 2 र डी को लागि चाहिँ 1। ल अर्को प्रश्नमा जाउँ। तल दिएकोमा सही जोडा छान्नुहोस् भनेर भनेको छ है। यहाँ पनि अब हामीले सही जोडा चाहिँ छान्नु पर्ने रहेछ। ल हेरौँ। भ्रष्टाचारको रोकथाम गर्ने चाहिँ संस्था कुन हो? भ्रष्टाचारको रोकथाम गर्ने संस्था कुन हो? यहाँ 4वटा संस्थाको नामहरू हामीलाई दिएको छ है। 4वटा संस्थाको नाम दिएको छ। वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, ट्रान्सपेरेन्सी इन्टरनेसनल र युएनएचसिआर। कुन चाहिँले भ्रष्टाचारको रोकथाम गर्छ त भन्दाखेरि ट्रान्सपेरेन्सी इन्टरनेसनल। के अरे? ट्रान्सपेरेन्सी इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय पारदर्शिता है। यसले चाहिँ भ्रष्टाचारको रोकथाम गर्ने काम गर्छ। अर्को जाउँ। मानव अधिकारको संरक्षण। र मानव अधिकारको संरक्षण केले गर्छ त? वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले गर्छ कि इन्टरनेसनल स्ट्यान्डर्ड्स अर्गनाइजेसनले गर्छ कि युएनएचसिआरले गर्छ त? केले गर्छ त भन्दा युएनएचसिआरले गर्छ त। हामीलाई हेर्दै थाहा हुन्छ है। अब यो मेट्रोलोजिकल भनेको चाहिँ हाम्रो मौसम सम्बन्धी हो, अनि
इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन भनेको हाम्रो गुणस्तरको सम्बन्धी हो, खाद्य पदार्थहरूको अरू कुनै सामानहरूको चाहिँ गुणस्तर सम्बन्धी हो भने अब मानव अधिकारको संरक्षण चाहिँ UNHCR ले गर्छ है। अनि गुणस्तरको नियन्त्रण भन्ने बित्तिकै गुणस्तर भन्ने बित्तिकै स्ट्यान्डर्ड्स इन्टरनेसनल स्ट्यान्डर्ड्स अर्गनाइजेसनले गर्छ भने मौसमको भविष्यवाणी चाहिँ वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसनले गर्छ है। यो त हामीले अप्सन हेर्ने बित्तिकै थाहा पाउन सक्छौँ। त्यही भएर हाम्रो यहाँ कुन चाहिँ अप्सन A, B, C र D मा कुन चाहिँ सही रहेछ त भन्दा हेरौँ है। A को लागि 3, B को लागि 4, C को लागि 2, D को लागि 1। त्यही भएर कुन चाहिँ सही छ त? A को लागि 3, B को लागि 4, C को लागि 2 र D को लागि 1 भनेपछि हाम्रो अप्सन नम्बर C चाहिँ सही रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है। ल अब अर्को प्रश्नमा जाउँ। समूह फर्स्ट र समूह सेकेन्डबाट उपयुक्त जोडा मिलाउनका लागि तल दिएको कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। ल तपाईले सही उत्तर छान्नु होला है त। विक्रम सम्मत 2068 को राष्ट्रिय गौरव मान पदवीबाट विभूषित, राष्ट्रदीप मानव पदवीबाट विक्रम सम्मत 2068 मा विभूषित, राष्ट्रिय गौरव मानव पदवीबाट 2067 मा विक्रम सम्मत मा विभूषित र अप्सन नम्बर डी मा विक्रम सम्मत 2070 को युग कवि सिद्धिचरण पुरस्कारबाट पुरस्कृत। ल ल ल यो तपाईले पत्ता लगाउनु त ल के हुन्छ होला। ल यो चाहिँ मैले तपाईको लागि होमवर्क दिए है। यो चाहिँ तपाईले पत्ता लगाउनु पर्यो। मेरो क्लासमा चाहिँ बीच-बीचमा म होमवर्क दिने काम पनि गर्छु। सो यो चाहिँ तपाईले पत्ता लगाएर हाम्रो नम्बर 9849595895 हो। यो नम्बरमा तपाईहरुले मेसेज गर्नु होला। भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ र हामीले चाहिँ यो जीके को र आईक्यू को क्लासहरु पनि अब 1 महिनापछि चाहिँ सञ्चालन गर्दै छौं। त्यो क्लासमा पनि तपाईहरुले जोइन हुन सक्नुहुन्छ र त्यसको लागि यो नम्बरमा तपाईहरुले सम्पर्क गर्नु होला है। ल अब अर्को प्रश्नमा जाउँ। 16 नम्बरको प्रश्न के छ भने तल दिएका भनाइमा ठीक गलत के हुन् छुट्याउनुहोस् भनेर भनेको छ। ठीक गलत के हो त हामीले छुट्याउनु पर्यो है त। ल हेरौँ। अप्सन नम्बर 1 मा छ दाँत माझ्ने आधुनिक टुथब्रसको आविष्कार चीनमा भएको हो भनेर हामीलाई सोधेको छ। के रे भनेको छ, एउटा वाक्य दिएको छ है। अब चीनमा भएको हो त दाँत माझ्ने आधुनिक टुथब्रसको चाहिँ आविष्कार, ब्रसको आविष्कार चाहिँ चाइनामा भएको हो कि होइन भन्नुस् त। ल कमेन्टमा रिप्लाई गर्नुस्। चाइनामा भएको हो? एकदम है, चाइनामै भएको हो। यो त्यही भएर ठीक वाक्य हो। अर्को जाउँ। संसारको सबैभन्दा सानो फूल डकवुडलाई मानिन्छ भनेर अर्को वाक्य दिएको छ। संसारको सबैभन्दा सानो फूल डकवुडलाई मानिन्छ कि मानिदैन? एकदम सही बात। यो पनि ठीक वाक्य हो। संसारको सबैभन्दा सानो फूल भनेको डकवुड नै हो है। अर्को जाउँ। पहिलो इन्टरनेट वेबसाइट सन् 1990 मा प्रयोगमा ल्याइएको हो भनेर हामीलाई क्वेशनमा यहाँ एउटा वाक्य दिएको छ। यो ठीक वाक्य हो कि बेठिक वाक्य हो? यो पनि एकदम ठीक वाक्य हो। पहिलो इन्टरनेट वेबसाइटमा चाहिँ यो सन् 1990 मा प्रयोगमा ल्याइएको हो है, पहिलो इन्टरनेट वेबसाइट। अब अर्को वाक्यमा जाउँ। गिरफ्तार गरी कानुनी कारबाहीमा पारिएकी भारतीय कूटनीतिज्ञ देवयानी खोबरागडे हुन् भनेर भनेको छ है। गिरफ्तार गरेर कानुनी कारबाहीमा पारिएकी भारतीय कूटनीतिज्ञ देवयानी खोबरागडे हुन् भनेर हामीलाई यहाँ भनिएको छ। के उनी हुन् त? उनी होइनन् है, उनी चाहिँ होइनन् है। यो त्यही भएर बेठिक वाक्य हो। त्यसैले अब हाम्रो यहाँ सही उत्तर के हुने रहेछ त भन्दाखेरि सरी है, यो चाहिँ ठीक वाक्य हो। देवयानी खोबरगाडे चाहिँ हुन् है। कुन चाहिँ गलत हो भन्दाखेरि यो चाहिँ गलत हो है। पहिलो इन्टरनेट 1990 मा ल्याइएको होइन, यो मैले मिस्टेक गरेछु। यो 1990 मा चाहिँ ल्याइएको होइन है। ल भनेपछि हाम्रो अब सही क्रम के हुने रहेछ त भन्दाखेरि 1, 2, 4 चाहिँ ठीक भएछ, 3 चाहिँ हाम्रो बेठिक भएछ है। सो अप्सनमा हेरौँ। A, B, C, D मध्ये कुन चाहिँ सही हो? 1, 2, 4 चाहिँ ठीक, तर 3 चाहिँ गलत हो भन्ने अप्सन डी चाहिँ हुने रहेछ है त। ल अर्को प्रश्नमा जाउँ।
निम्न मध्येमा चाहिँ कसलाई दैव तत्व भनिन्छ भनेर हामीलाई सोधेको छ है। यहाँ 17 नम्बरको प्रश्नमा के भनिएको छ भन्दाखेरि यहाँ 4 वटा दिएको छ, यो 4 वटा मध्ये कुन चाहिँलाई दैव तत्व भनेर भनिन्छ त? पहिलो छ गाँस फोनोन, दोस्रो छ ब्राउट मेसोन, सीमा छ हिग्स बोसोन र डीमा छ पाल प्लाज्मोन। पाल प्लाज्मोन। ल भन्नुस् त यो 4 वटा मध्ये कुन चाहिँलाई दैव तत्व भनिन्छ? कुनलाई दैव तत्व भनिन्छ? गाँस फोनोनलाई भनिन्छ कि ब्राउट मेसोनलाई भनिन्छ कि हिग्स बोसोनलाई भनिन्छ कि पाल प्लाज्मोनलाई भनिन्छ? केलाई भनिन्छ दैव तत्व? कमेन्टमा रिप्लाई गर्नु होला है, कमेन्टमा रिप्लाई गर्नु होला। यहाँ डी अप्सन भनिराख्नु भएको छ धेरैले र सी पनि उर्मिलाजीले यहाँ सी भन्दै हुनुहुन्छ। त्यस्तै गरिकन टाइम एगेनजीले डी भन्नु भएको छ, उर्मिलाजीले फेरि सी भन्दै हुनुहुन्छ र यसको सही उत्तर पनि के हो त? सी नै हो। हिग्स बोसोनलाई हामी के भन्छौं त? दैव तत्व भनेर भन्छौं है। यसको सही उत्तर सी हो। ल अब अर्को क्वेशनमा जाउँ। नेपालमा कुन बैंकलाई सन् 2012 को वर्ष बैंक घोषणा गरिएको थियो भनेर भनेको छ। नेपालमा रहेका जति पनि बैंकहरू छन् नि, हो त्यो बैंकहरू मध्ये 2012 मा सन् 2012 को वर्ष बैंक भनेर चाहिँ कुन बैंकलाई घोषणा गरिएको थियो त? पहिलो छ कुमारी बैंक, दोस्रो छ स्ट्यान्डर्ड चार्टर्ड बैंक, तेस्रो छ एभरेस्ट बैंक, चौथो छ ग्लोबल आइएमएफ बैंक। ल भन्नुस् त, कमेन्टमा रिप्लाई गर्नुस्। कुन चाहिँ बैंकलाई सन् 2012 को वर्ष बैंक भनिन्छ? ल यहाँ सी अप्सन भनिराख्नु भएको छ धेरैले, भनेको एभरेस्ट बैंक भनिराख्नु भएको छ, ए पनि भनिराख्नु भएको छ, तर मैले सही उत्तर कतै पनि भेटिन। यसको सही उत्तर के हो? स्ट्यान्डर्ड चार्टर्ड बैंक है। स्ट्यान्डर्ड चार्टर्ड बैंक एससीबी लाई चाहिँ हामी यो सन् 2012 को वर्ष बैंक घोषणा गरिएको थियो है। ल अर्को जाउँ। 19 नम्बरमा लङ वाक टु फ्रिडम नामक प्रसिद्ध आत्मजीवनीका लेखक को हुन्? लङ वाक टु फ्रिडम यो एउटा एकदम प्रसिद्ध चाहिँ आत्मजीवनी हो, यसका लेखक को हुन् त भनेर हामीलाई सोधेको छ है। पहिलो छ महात्मा गान्धी, दोस्रो छ आङ सान सुकी, तेस्रो छ टोनी ब्लेयर, चौथो छ नेल्सन मण्डेला। त यी 4 वटा मध्येको चाहिँ कसको चाहिँ यो आत्मजीवनी हो? लङ वाक टु फ्रिडम। ल लङ वाक टु फ्रिडम कसको आत्मजीवनी हो? कमेन्टमा रिप्लाई गर्नु होला है। महात्मा गान्धीको हो कि? अब महात्मा गान्धीले भारतमा त्यत्रो फ्रिडम ल्याउनु भएको थियो कि महात्मा गान्धीको पनि हुन सक्छ। आङ सान सुकीको हो कि टोनी ब्लेयरको हो कि नेल्सन मण्डेलाको हो? कसको हो? यहाँ ए भनेर पनि भन्नुभएको छ, डी अप्सन पनि भन्नुभएको छ है। यहाँ कसै कल्पनाजीले बी पनि भन्नुभएको छ र यसको सही उत्तर भनेको चाहिँ के हो भन्दाखेरि नेल्सन मण्डेला है। लङ वाक टु फ्रिडम नामको प्रसिद्ध जीवनीका चाहिँ आत्मजीवनीका लेखक को हुन् त? नेल्सन मण्डेला हुन् है त। ल अब अर्को प्रश्नमा जाउँ। नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने प्रथम अश्वेत व्यक्ति को थिए भनेर हामीलाई सोधेको छ है। नोबेल शान्ति पुरस्कार, नोबेल पीस प्राइज प्राप्त गर्ने पहिलो फर्स्ट अश्वेत व्यक्ति को थिए त? अश्वेत भनेको श्वेत भनेको सेतो, अश्वेत भनेको त कालो। त कालो व्यक्ति को थिए त? भनौँ न अश्वेत व्यक्ति को थिए त नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने पहिलो अश्वेत व्यक्ति? कमा छ बिशप डेसमन्ड टुटु, बीमा छ अल्बर्ट जोन लुथुली, सीमा छ मार्टिन लुथर किङ र डीमा छ राल्फ बन्च। कसले पाएका थिए त? ल भन्नुस् त, यो 4 वटा मध्ये प्रथम अश्वेत व्यक्ति को थिए जसले नोबेल शान्ति पुरस्कार पाएका थिए? अप्सनमा कमेन्टमा रिप्लाई गर्नु होला है। यहाँ अप्सन नम्बर बी पनि भनिराख्नु भएको छ अल्बर्ट जोन लुथुली, अनि कसैले सी पनि भनिराख्नु भएको छ मार्टिन लुथर किङ भनेर हैन। धेरै जसोले यहाँ अप्सन सी भनिराख्नु भएको छ है। तर यसको सही उत्तर के हो त? बिशप डेसमन्ड टुटु है। बिशप उहाँ चाहिँ चर्चको चाहिँ भनौँ न हाम्रो पुजारी जस्तो, चर्चको एकजना पुजारी हुनुहुन्थ्यो, उहाँलाई बिशप भनिन्छ। बिशप डेसमन्ड टुटु उहाँ चाहिँ प्रथम अश्वेत व्यक्ति हुनुहुन्थ्यो जसले नोबेल पुरस्कार, नोबेल शान्ति पुरस्कार प्राप्त गर्नु भएको थियो है। ल अर्को प्रश्नमा जाउँ। फेब्रुअरी 2014 को हिउँदे ओलम्पिक खेल कुन सहरमा सम्पन्न भयो भनेर भनेको छ? यो 2014 को फेब्रुअरीमा भएको
हिउँदे ओलम्पिक खेल चाहिँ कुन सहरमा सम्पन्न भएको थियो? ल, कमा छ सल्ट लेक सिटी संयुक्त राज्य अमेरिका, बीमा छ सोपारो जापान, सीमा छ भ्यानकुभर क्यानाडा र डीमा छ सोची रुस। ल भन्नुस् त 2014 को फेब्रुअरीमा भएको चाहिँ हिउँदे ओलम्पिक खेल कुन देशको कुन सहरमा, यहाँ तपाईँले देशको नाम थाहा पाउनु भयो भने काम भयो, किनकि 4वटा विभिन्न देशहरूको चाहिँ नाम हामीलाई यहाँ दिएको छ। सो कुन चाहिँ देशमा भएको थियो भन्दा कमेन्टमा रिप्लाई गर्नु होला है त। यहाँ ए र बी भन्नुभएको छ धेरैले है। यहाँ वृन्दा खनालजीले डी भन्नुभएको छ, रसिया भन्नुभएको छ डम्प्लीजीले, सङ्गीताजीले ए भन्दै हुनुहुन्छ। यसको सही उत्तर चाहिँ के हो त भन्दाखेरि डी नै हो है। यो रुसको सोची भन्ने सहरमा चाहिँ 2014 को यो फेब्रुअरीमा हिउँदे ओलम्पिक खेल भएको थियो है। अर्को प्रश्नमा जाउँ। नेपाल सरकारले घोषणा गरेको मितिका आधारमा निम्न मध्ये सबैभन्दा पछिल्लो राष्ट्र निकुञ्ज कुन हो भनेर भनेको छ। अब यहाँ हामीलाई चाहिँ राष्ट्र निकुञ्जहरूको नाम दिएको छ, 4वटा राष्ट्र निकुञ्जहरूको नाम दिएको छ। यो 4वटा मध्ये चाहिँ सबैभन्दा अन्तिम पटक राष्ट्र निकुञ्ज घोषणा भएको राष्ट्र निकुञ्ज कुन हो त? कुन नेसनल पार्क चाहिँ सबैभन्दा अन्तिममा घोषणा भएको थियो भनेर हामीलाई क्वेसनमा सोधेको छ है। एमा छ मकालु बरुण राष्ट्रिय निकुञ्ज, बीमा छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सीमा छ खप्तल राष्ट्रिय निकुञ्ज र डीमा छ बाँके राष्ट्रिय निकुञ्ज। भन्नुस् त यो 4वटा मध्ये कुन चाहिँ हाम्रो सही उत्तर हो? कुन चाहिँ सही उत्तर हो? ल, अनि यो लाइभलाई पनि सेयर गर्नु होला है आफ्नो साथीहरूमाझ हैन, आफ्नो बन्धु बान्धव बीच चाहिँ यो लाइभलाई पनि सेयर गर्नु होला। धेरैभन्दा धेरैजना मान्छेलाई चाहिँ यो लाइभ चाहिँ हेराउनु होला है, सेयर गर्नु होला कृपया। र हामीले चाहिँ अब 1 महिनापछि यो जीके र आइक्यू को क्लासहरू पनि चलाइरहेका छौँ। त्यसको लागि तपाईहरुले हाम्रो यो नम्बर 9849595895 यो नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ है। यो नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ हामी तपाईहरुलाई टपिक वाइज एकदम डिस्क्राइब फर्ममा है पुरै मज्जाले बुझाएर व्याख्या विश्लेषण गरेर चाहिँ हामी तपाईहरुलाई त्यतिखेर यो जीके पढाउँछौँ, त्यस्तै आइक्यू पनि पढाउँछौँ। र अहिलेको लाइभमा चाहिँ हामीले यहाँ मोडल क्वेशनहरु मात्रै हेर्दैछौँ, त्यो पनि एकदम सटीक रूपमा है। ल भन्नुस् त नेपाल सरकारले घोषणा गरेको मितिका आधारमा तलका मध्ये चाहिँ सबैभन्दा अन्तिमको राष्ट्र निकुञ्ज कुन हो त? कुन चाहिँ हो? यहाँ अप्सन नम्बर यहाँ मकालु भनिराख्नु भएको छ है। एकजनाले यहाँ मकालु भनिराख्नु भएको छ, डम्पीजीले ए भनेर धेरैचोटि लेखिराख्नु भएको छ मकालु बरुण राष्ट्र निकुञ्ज भनेर है। तर यसको सही उत्तर भनेको चाहिँ बाँके राष्ट्र निकुञ्ज हो है। बाँके नेसनल पार्कलाई चाहिँ नेपाल सरकारले सबैभन्दा अन्तिम मितिमा चाहिँ घोषणा गरिएको थियो यो राष्ट्र निकुञ्ज हो भनेर। ल अर्कोमा जाउँ। अर्को प्रश्न छ मरुभूमिमा किन वर्षा हुँदैन? डेजर्टमा चाहिँ किन पानी पर्दैन भनेर हामीलाई सोधेको छ है। अप्सन नम्बर एमा छ वायुचाप कम भएर, भनेको एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक एयरको जुन प्रेसर हुन्छ नि त्यो कम भएर पानी नपर्ने पो हो कि, अथवा आर्द्रता कम भएर पानी नपर्ने हो कि, तीव्र वायु वेग भएर चाहिँ पानी नपर्ने हो कि? फलो आवर टिकटक आइडी उच्च तापक्रम भएर। ल भन्नुस् त यो 4वटा अप्सन मध्ये कुन चाहिँ अप्सनको कारणले गर्दाखेरि, के कारणले गर्दाखेरि चाहिँ मरुभूमिमा वर्षा नहुने हो? ल कमेन्टमा रिप्लाई गर्नु होला तुरुन्त है। अप्सन नम्बर यहाँ बी भन्नुभएको छ धेरैले, आर्द्रता कम भएर भनेर है। अप्सन नम्बर डी पनि भनिराख्नु भएको छ उच्च तापक्रम भएर। धेरै तापक्रम भएर चाहिँ पानी नपर्ने हो त? त्यस्तो होइन है। धेरै तापक्रम भएर चाहिँ पानी नपर्ने होइन। कहिलेकाहीँ त हाम्रोमा पनि धेरै गर्मी हुन्छ नि हैन, धेरै गर्मी भएर चाहिँ पानी नपर्ने भन्ने हुँदैन। र यसको सही उत्तर चाहिँ के हो त भन्दाखेरि अप्सन नम्बर बी है। आर्द्रता कम भएर चाहिँ मरुभूमिमा पानी पर्दैन है। आर्द्रता कम भएर मरुभूमिमा पानी नपर्ने हो। ल अब अर्को प्रश्नमा जाउँ। विश्वको कुन सहरलाई निषेधित सहर भनेर भनिन्छ? विश्वमा भएको कुन सहरलाई चाहिँ निषेधित सहर भनेर भनिन्छ भनेर हामीलाई क्वेशनमा सोधेको छ है। सो पहिलो अप्सन छ काठमाडौँ,
दोस्रो अप्सन छ लासा, तिब्बतको लासा। त्यस्तै तेस्रो अप्सन छ बेजिङ, चाइनाको बेजिङ। र अर्को 2 नम्बरको अप्सन छ उलान बाटोर। ल भन्नुहोस् त यो चारवटा सहर मध्ये कुन चाहिँ सहरलाई निषेधित सहरको रूपमा चिनिन्थ्यो? कुन चाहिँ सहरलाई है निषेधित सहर भनेको फरबिडन किङडम है। यो भनेपछि तपाईलाई याद आउला किनकि एउटा फरबिडन किङडम भन्ने चाइनिज फिल्म पनि छ। त्यही भएर यसको सही उत्तर भनेको अप्सन नम्बर के हो त? सी हो, बेजिङ है। चाइनाको बेजिङलाई चाहिँ हामी फरबिडन किङडम भनेर भन्छौँ। एउटा फिल्म पनि छ क्या फरबिडन किङडम भनेर, तपाईले हेर्न पनि सक्नुहुन्छ है, निषेधित सहर। ल अब अर्को प्रश्नमा जाउँ। नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो भनेर भनेको छ। नेपालमा रहेको सबैभन्दा ठुलो हिम नदी ग्लेसियर चाहिँ कुन हो हामीलाई यहाँ क्वेसनमा सोधेको छ। एमा छ लाङटाङ, बीमा छ मकालु, सीमा छ मनासलु, डीमा छ खुम्बु। ल भन्नुहोस् त यो चारवटा मध्ये सबैभन्दा ठुलो हिम नदी कुन हो त? भन्नुहोस्, कमेन्टमा रिप्लाई गर्नु होला, तुरन्त रिप्लाई गर्नु होला। ल अप्सन नम्बर यहाँ डी भन्नु राख्नु भएको छ हाम्रो नेचरजीले। अप्सन नम्बर चाहिँ ए भनिराख्नु भएको छ हाम्रो सुस्मिताजीले है। के हो यसको सही उत्तर भन्दा हाम्रो अप्सन नम्बर डी है। खुम्बु भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो हिम नदी हो। नेपालको सबैभन्दा ठुलो हिम नदी भनेको चाहिँ खुम्बु हो। त्यही भएर यसको सही उत्तर भनेको के हुन्छ त? अप्सन नम्बर डी हुन्छ। ल अर्को जाउँ। अर्को प्रश्न के छ भने सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरू मध्ये नेपालका सबैभन्दा बढी जिल्लाहरूसित सिमाना गाँसिएको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ है। नेपालको सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना गाँसिएको जिल्ला चाहिँ कुन हो त? एमा छ सुर्खेत मात्र, बीमा छ सिन्धुली मात्र, सुर्खेत र जाजरकोट प्रत्येकले, र डीमा छ सिन्धुली र मोरङ प्रत्येकले। ल भन्नुहोस् त कुन चाहिँ यो चारवटा मध्ये कुन चाहिँ अप्सन सही हो त? सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरू मध्ये नेपालका सबैभन्दा बढी जिल्लाहरूसित सिमाना गाँसिएको जिल्ला कुन हो? सुर्खेत मात्रै हो कि, सिन्धुली हो कि, सुर्खेत र जाजरकोट दुईटै हो कि, सिन्धुली र मोरङ दुईटै हो? कुन चाहिँ अप्सन सही हो त? तुरन्त कमेन्टमा रिप्लाई गर्नु होला है, कमेन्टमा मेसेज गर्नु होला। ल यहाँ अप्सन नम्बर बी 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 भनेर धेरैले भन्नुभएको छ। एकजनाले यहाँ डी पनि भन्नुभएको छ हाम्रो नरे कार्कीजीले है। यो हाम्रो सही अप्सन चाहिँ के हुन्छ त भन्दाखेरि सिन्धुली मात्र है। नेपालको अरु यो चारवटा मध्ये सबैभन्दा धेरै जिल्लाहरूसँग चाहिँ गाँसिएको सिमाना गाँसिएको जिल्ला भनेको चाहिँ सिन्धुली हो है, सिन्धुली। ल अर्को जाउँ। अर्को प्रश्नमा तलका समूह 1 र समूह 2 बीच उपयुक्त जोडा मिलाउनका लागि कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ है। अब यहाँ हामीलाई चाहिँ वाक्य मिलाउनु पर्ने छ र यहाँ हामीले सही उत्तर छान्नु पर्ने छ। ल हेरौँ। गोबी मरुभूमि भनेको गोबी डेजर्ट। गोबी डेजर्ट कहाँ छ त? अमेरिकामा छ कि, भारत र पाकिस्तानमा पो छ कि, तुर्कमेनिस्तानमा पो छ कि, एसियामा छ? गोबी मरुभूमि कहाँ छ? कहाँ छ भन्नुहोस् त? गोबी मरुभूमि चाहिँ तुर्कमेनिस्तानमा पनि होइन, भारतमा पनि होइन, पाकिस्तानमा पनि होइन, अमेरिकामा पनि होइन, एसियामा छ है। एसियाको डेजर्ट हो गोबी डेजर्ट। ल अर्को जाउँ। मोजामी मरुभूमि, मोजामी डेजर्ट चाहिँ यो अरु बाँकी रहेका अमेरिका, भारत र पाकिस्तान र तुर्कमेनिस्तान यो मध्ये कहाँ छ त? मोजामी मरुभूमि कहाँ छ? अमेरिकामा छ है, अमेरिकामा। थार मरुभूमि है, थार डेजर्ट चाहिँ कुन ठाउँमा छ? तुर्कमेनिस्तानमा छ कि भारत र पाकिस्तानमा छ? कहाँ छ? थार मरुभूमि भनेको चाहिँ भारत र पाकिस्तान दुवै देशमा फैलिएको छ भने अर्को काराकुम चाहिँ कहाँ छ त? काराकुम चाहिँ तुर्कमेनिस्तानमा छ है। सो यसको सही उत्तर के हुँदै रहेछ त? सही क्रम ए को लागि 4, बी को लागि 1, सी को लागि 2 र डी को लागि चाहिँ के हुँदै रहेछ त? 3। भनेपछि कुन चाहिँ अप्सन सही हुन्छ त? कुन चाहिँ अप्सन सही हुन्छ? ए नम्बरको अप्सन है। ए को लागि 4, बी को लागि 1, सी को लागि 2 र डी को लागि चाहिँ 3। ल अब अर्को प्रश्नमा जाउँ।
पूर्वदेखि पश्चिम देशान्तरको आधारमा क्षेत्रीय सहयोग संगठनहरूको भौगोलिक अवस्थितिको कुन क्रम ठिक हो भनेर भनेको छ। अब यहाँ चाहिँ हामीलाई एउटा क्रम दिएको छ है। पूर्वदेखि पश्चिम देशान्तरको आधारमा क्षेत्रीय सहयोग संगठनहरूको भौगोलिक अवस्थितिको कुन क्रम ठिक हो भनेर सोधेको छ है। एमा छ युरोपियन युनियन, आसियन, सार्क, ओपेक। बी अप्सनमा छ सुरुमा आसियान, सार्क, ओपेक र युरोपियन युनियन। सीमा छ सार्क, आसियन, युरोपियन युनियन, ओपेक र डीमा छ आसियन, ओपेक, सार्क र युरोपियन युनियन। ल भन्नुस् त भौगोलिक अवस्थितिका आधारमा है र पूर्वदेखि पश्चिम देशान्तरको आधारमा यो जुन क्षेत्रीय सहयोग संगठनहरू छ कुन चाहिँ क्रम चाहिँ यिनीहरूको सही हो भनेर हामीलाई यहाँ प्रश्नमा सोधिएको छ है। सो सबैभन्दा पूर्वमा के छ त आसियन छ है। सबैभन्दा पूर्वमा चाहिँ आसियन छ। त्यही भएर अप्सन नम्बर बी र अप्सन नम्बर डीमा चाहिँ एउटा चाहिँ सही हो है। एउटा चाहिँ सही हो। अब आसियन पछि अर्को के छ त सार्क छ है, सार्क। त्यही भएर डाइरेक्टली अप्सन नम्बर बी सही भयो। अरू थाहा पाउनु परेन, कुनै दुईटा थाहा पाउनु भयो भने भइहाल्यो। अनि सार्क पछि ओपेक छ र ओपेकको अझै पश्चिम देशान्तरतिर चाहिँ युरोपियन युनियन छ है। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 29 मा के छ त हेरौँ। विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज केलाई मानिन्छ भनेर हामीलाई प्रश्न छ। विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज केलाई मानिन्छ। ल तपाईले चाहिँ हाम्रो यो टिकटक च्यानललाई चाहिँ फलो गर्नु होला है। यहाँ नेपाल अनलाइन स्कुललाई फलो गर्नु होला। यस्तै यस्तै लाइभ क्लासहरू भइरहेको छ र तपाईहरुले हाम्रो युट्युब च्यानललाई पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो यो नम्बर 9849595895 यो नम्बरमा तपाईहरुले सम्पर्क गर्नु होला। हामीले एक महिनापछि चाहिँ यो जीके र आइक्यू क्लास एकदम धुमधाम तरिकाले चलाइरहेका छौं। त्यही भएर यो नम्बरमा तपाईले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, भाइबर, टेलिग्राम, व्हाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ है। ल तपाईहरुको आइक्यू को खरिदार सुब्बाको आइक्यू क्लास सुरु भइसकेको छ। तपाईहरु चाँडो भन्दा चाँडो यहाँ हाम्रो टिकटकमा भएको इन्स्टाग्राममा गएर आफ्नो नम्बर तपाईहरुले हामीलाई दिनु होला। आइक्यू को क्लास, जीके को क्लासहरु सञ्चालन भइरहेछ। अहिले हाम्रो आइक्यू को क्लास सञ्चालन भइसकेको छ। त्यसैले चाँडो भन्दा चाँडो तपाईहरु जोइन गरिहाल्नु होला। आफ्नो सिट चाँडो भन्दा चाँडो सुरक्षित गरिहाल्नु होला। हेर्नुस् है समय गइरहेको छ। प्रत्येक सेकेन्ड गइरहेको छ। खेर नफाल्नु होला है, खेर नफाल्नु। ल ल ल ल अब हामी फेरि प्रश्नमा आउँ है। ल तपाईले थाहा पाइसक्नु भएको छ आइक्यू क्लास चाहिँ अब सञ्चालन हुन आँटिसकेको छ। एक दुई दिनमा सञ्चालन भइहाल्छ। त्यही भएर आफ्नो सिट चाहिँ छिटो रोकिहाल्नु होला। हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भाइबर, टेलिग्राम, व्हाट्सएपमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। आइक्यू को क्लास तपाईहरुले जोइन गर्नु होला। ल अब हामी प्रश्नमा आउँ फेरि। विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज केलाई मानिन्छ। ल भन्नुस्। पहिलो अप्सन छ अमेरिकाको संविधान, दोस्रो अप्सन छ म्याग्ना कार्टा, तेस्रो अप्सन छ फ्रान्सको संविधान र चौथो अप्सन छ मानव अधिकारको विश्वव्यापी घोषणा पत्र। ल भन्नुस्। यो चारवटा मध्ये चाहिँ विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लेखिएको दस्तावेज हामीले केलाई मान्छौं त? केलाई मान्छौं? कमेन्टमा रिप्लाई गर्नु होला है त। कमेन्टमा रिप्लाई गर्नु होला। धेरैले अप्सन नम्बर बी भन्नु भएको छ है। नेचर लभजीले पनि अप्सन नम्बर बी भन्नु भएको छ। सो तपाईहरुले भनेको अप्सन चाहिँ एकदम सही नै हो है। म्याग्ना कार्टालाई चाहिँ हामीले विश्वको इतिहासमा यो मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज मान्छौं है, म्याग्ना कार्टालाई। ल अब हामी अर्को प्रश्नमा जाउँ। उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो त? ल भन्नुस्। थारू जातिको हो कि राजवंशी जातिको हो कि किराँत जातिको हो कि माझी जातिको? अब यो त एकदम सजिलो प्रश्न छ है। उधौली र उभौली कुन चाहिँ जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? ल थारू, राजवंशी, किराँत, माझी कुन चाहिँ अप्सन सही हो? ल किराँत जातिले भन्नुभएको छ। त्यस्तै गरिकन यहाँ अपेक्षाजीले माझी भनिराख्नु भएको छ। धेरैले अप्सन नम्बर सी भनिराख्नु भएको छ। सो बहुमतको एकदम कलर हुन्छ। अप्सन नम्बर सी नै के हो त? यसको सही उत्तर हो। उधौली र उभौली भनेको चाहिँ किराँत जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। ल अर्कोमा जाउँ। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको
कुन मुलुकसित युद्धको अन्त्यसँगै पुनः एकीकरण भयो भनेर भनेको छ है। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुकसित युद्धको अन्त्यसँगै पुनः एकीकरण भयो? ल, अप्सन नम्बर ए मा छ फ्रान्स, अप्सन नम्बर बी मा छ इटली, अप्सन नम्बर सी मा छ बेल्जियम र अप्सन नम्बर डी मा छ जर्मनी। ल भन्नुस् त, दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुकसित चाहिँ युद्धको अन्त्यसँगै पुनः एकीकरण भएको थियो? कुन चाहिँ देश भन्दा कमेन्टमा रिप्लाई गर्नु होला है। ल, अप्सन नम्बर डी भन्नुभएको छ, एकदम सही उत्तर हो। एउटा इस्ट जर्मनी थियो, अर्को वेस्ट जर्मनी थियो है, र यो पुनः के भएको थियो त एकीकरण भएको हो। सुरुमा विभाजन भएको थियो र पछि चाहिँ एकीकरण भएको हो है त यो जर्मनी। ल, अर्को जाउँ, अर्को प्रश्नमा जाउँ। द्वितीय विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए भनेर भनेको छ। जुन सेकेन्ड वर्ल्ड वार थियो, द्वितीय विश्वयुद्धको जुन समाप्ति भयो हो, त्यो समाप्तिको समयमा चाहिँ अमेरिका हैन, युनाइटेड स्टेट अफ अमेरिकाका प्रेसिडेन्ट को थिए त, राष्ट्रपति को थिए भनेर हामीलाई प्रश्नमा सोधिएको छ। एमा छ थियोडोर रुजवेल्ट, बीमा छ ह्यारी ट्रुम्यान, सीमा छ फ्र्याङ्कलिन रुजवेल्ट र डीमा छ वुड्रो विल्सन। ल, कुन चाहिँ सही उत्तर हो भन्नुस् त। दोस्रो विश्वयुद्धको समाप्तिको समयमा चाहिँ यो युनाइटेड स्टेट्स अफ अमेरिकामा को राष्ट्रपति हुनुहुन्थ्यो? त्यहाँ धेरैले वुड्रो विल्सन अप्सन नम्बर डी भनिराख्नु भएको छ है, अप्सन नम्बर डी भनिराख्नु भएको छ। नेचर लभजीले सी भनिराख्नु भएको छ, उर्मिलाजीले पनि डी भनिराख्नु भएको छ। तर यसको सही उत्तर भनेको के हो त? अप्सन नम्बर बी, ह्यारी ट्रुम्यान चाहिँ दोस्रो वर्ल्ड वारको समाप्तिमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति हुनुहुन्थ्यो है त। ल, अर्को जाउँ। नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रममा द्याएमध्ये कुन क्रम सही छ भनेर भनेको छ। अब नेपालका जति पनि प्रधानमन्त्रीहरू हुन्छ यहाँ नाम दिएको छ हैन। यो नेपालका प्रधानमन्त्रीहरूको चाहिँ जुन कार्यकाल छ है, पहिलोबाट पछिको क्रममा चाहिँ कुन चाहिँ सही छ भनेर हामीलाई सोधेको छ है त। पहिलोबाट पछि भनेको सुरुमा प्रधानमन्त्री र पछि अन्तिममा प्रधानमन्त्री कुन हुनु भएको हो भनेर हामीलाई यहाँ सोधिएको छ है त। ल हेरौँ, एमा छ भीमसेन थापा, महाध्वरसिंह थापा, फतेजङ शाह र जङ्गबहादुर राणा। बीमा छ भीमसेन थापा, फतेजङ शाह, महाध्वरसिंह थापा, जङ्गबहादुर राणा। सीमा छ महाध्वरसिंह थापा, भीमसेन थापा, फतेजङ शाह, जङ्गबहादुर राणा। डीमा छ फतेजङ शाह, भीमसेन थापा, महाध्वरसिंह थापा र जङ्गबहादुर राणा। ल हेर्नुहोस्, अब हामीलाई के थाहा छ त भन्दाखेरि नेपालमा यी सबैमा सबैभन्दा सुरुमा प्रधानमन्त्री को भएका थिए त? भीमसेन थापा भएका थिए हो। यो त हामीलाई मजाले थाहा छ। त्यही भएर अप्सन नम्बर सी र अप्सन नम्बर डी त सोझै गलत, सुरुमै गलत भए हो। अब ए र बी मध्ये चाहिँ एउटा कुनै सही छ भनेर तपाईँहरूलाई थाहा भइसक्यो। सो यहाँ अब कमेन्ट गर्नु होला, ए सही हो कि बी सही हो, कुन चाहिँ सही हो त? ल, भीमसेन थापा सुरुमा हुनुभयो, त्यसपछि को हुनुभयो त? महाध्वरसिंह थापा हुनुभएको हो कि फतेजङ शाह हुनुभएको भन्दा फतेजङ शाह चाहिँ हुनुभएको थियो प्रधानमन्त्री। भीमसेन थापापछि फतेजङ शाह हुनुभएको हो, त्यही भएर हाम्रो अप्सन नम्बर बी चाहिँ सही हो। अनि त्यसपछि महाध्वरसिंह थापा र त्यसपछि जङ्गबहादुर राणा है, त्यसपछि राणा शासन आएको हो। ल, अप्सन नम्बर बी चाहिँ हाम्रो सही हो। ल, म पानी पिउँछु है त। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 34 मा जाउँ। तलका बनाई ठिक वा बेठिक के हुन् छुट्याउनुहोस् भनेर हामीलाई भनेको छ है। यो बनाई ठिक छ कि बेठिक छ? यहाँ दुईटा बनाई दिएको छ, ठिक बेठिक हामीले छुट्याउनु पर्यो। यहाँ अप्सन दिएको छ 4वटा अप्सन, यो अप्सन मध्ये चाहिँ एउटा हामीले यहाँ टिक लगाउनु पर्यो। ल, अर्को जाउँ। नेपालमा बनेको पहिलो बन्दुकलाई वीरगन भनिन्छ भनेर भनिएको छ। नेपालमा बनेको पहिलो बन्दुकलाई वीरगन भनिँदैन है, त्यही भएर यो बेठिक वाक्य हो। र अर्को जाउँ। वीरगन वीर शमशेरले बनाएका थिए भनेर हामीलाई यहाँ भनेको छ है। वीरगन वीर शमशेरले बनाएका थिए भनेर भनेको छ। वीरगन वीर शमशेरले पनि बनाएका होइनन्, यो पनि बेठिक वाक्य हो है। त्यही भएर यहाँ कुन चाहिँ अप्सन हाम्रो सही हुन्छ त? ए को कि बी को कि सी को कि डी को भन्दा सी नम्बरको अप्सन चाहिँ सही हुन्छ। 1 र 2 दुवै बेठिक। ठिक छ। ल, अर्को प्रश्नमा जाउँ।
नेपालमा भएको 2062-63 को प्रसिद्ध जनआन्दोलन मुलुकको राजनीतिक प्रणाली तथा शासन व्यवस्था अध्यायका सन्दर्भमा महत्त्वपूर्ण मानिन्छ भनेर भनेको छ। यो जुन 2062-63 को चाहिँ जुन जनआन्दोलन भयो है, र यो त्यो जनआन्दोलनले यो चारवटा मध्ये, यो अप्सनमा दिएको विकल्पमा दिएको चारवटा मध्ये कुन चाहिँमा चाहिँ महत्त्वपूर्ण मानिन्छ, कुन चाहिँमा महत्त्वपूर्ण मानिन्छ भनेर सोधेको छ है। शान्ति निर्माणमा हो कि, राज्यको पुनः संरचनामा हो कि, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा हो कि, द्वन्द्व रूपान्तरणमा हो। यो चारवटा मध्ये कुन चाहिँ कार्यमा चाहिँ 2062-63 को प्रसिद्ध जनआन्दोलनको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ त? भन्नुस् त। शान्ति ल्याउनलाई हो कि, राज्यको पुनः संरचनामा हो कि, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा हो कि, द्वन्द्वको रूपान्तरणमा हो? यहाँ अप्सन नम्बर सी भनिराख्नु भएको छ, अन्तर्राष्ट्रियको आर्थिक सम्बन्ध। तर यसको सही उत्तर के हो त? राज्यको पुनः संरचना भएको थियो है। राजालाई हटाएर राष्ट्रपतिको चाहिँ त्यहाँ चयन भएको थियो। त्यसैले गर्दाखेरि राज्यको पुनः संरचनामा चाहिँ यो 2062-63 को चाहिँ जनआन्दोलनले एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको थियो है। एकछिन है त। अनि शनिमा आउँदाखेरि शनिको लाइक त्यो रिङ हुन्छ, रिङ चाहिँ कस्तो कस्तो टोपिस देखिन्छ अरे? माइकल ज्याक्सन। एक्ज्याक्टली, माइकल ज्याक्सन, एमजे। अनि हामी यत्रो रमाइलो कुराहरू गरिरहेका छौँ, त लफा के को लागि, कस्तो एक्जामको लागि हो? बस, मोस्ट भ्यालुएबल एक्जाम है त। सो दिस इज द कोड। अब ज्योतिजीले अब एन्सर त भन्न सक्नुहुन्छ। सबैभन्दा टाढाको ग्रह नेप्च्युन छ। नेप्च्युनलाई के भन्छ इङ्ग्लिसमा? अरुण, वरुण अर्थात् वरुण भयो हो। यसको एन्सर के भन्नुभयो? वरुण हुने भयो हो। ल ठिक छ, ल ज्योतिजीले माइक अफ गर्नु। ल उहाँले पार गरिसक्नु है, उहाँको एक लेभल पार भइसक्यो। अब अरूको पद के हुन्छ हेर्दै जाउँ है त। ल अब यो प्रश्न नम्बर 8 मा पनि, प्रश्न नम्बर 8 मा हामीले अर्को प्रश्न सोधेका थियौँ, लाइक कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ भनेर हो। अब यसको राइट एन्सर कसले दिनु पर्यो भने मलाई सजनी रेग्मीजीले भन्नु पर्यो है त। इभिनिङ स्टार भनिन्छ। अब यसलाई याद गर्नको लागि हामीले के कुरा गरेका थियौँ हिजो? एक दुईवटा गर्लफ्रेन्ड बोयफ्रेन्डका कुराहरू पनि गरेका थियौँ यो पिक्चर हेर्दै, होइन? याद छ? देखिने जुन तारा भन्छ हामीले, त्यो तारा भन्दा पनि खासमा के हो त भन्दा
किन ठुलो साउन्ड आउने नबुझेको